एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरीगञ्ज गाउँपालिकाको 4 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 8 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 9 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लस को प्रसारण सुन्न तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लस को अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट पनि प्रसारण गर्दै आएका छौं। भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम हेर्नका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझै यसपालिको कार्यक्रम पनि हामीले गौरीगञ्ज 4 का पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर निर्माण गरेका छौं। सदाझै वडा अध्यक्ष कुलप्रसाद गिरीले वडाका विभिन्न पछिल्ला गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुवातमा यो जाडो मौसममा विपन्न परिवारलाई, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई न्यानो कपडा वितरण गरिएको सन्दर्भमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। समयमै वडावासीले न्यानो कपडा प्राप्त गर्न सकुन् भनेर ब्ल्याङ्केट वितरण गरिएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कार्यक्रमको सुरुवातमा गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कुलप्रसाद गिरी। हामीले लक्षित वर्गको अन्तर्गत छुट्टिएको बजेटहरू जस्तै ज्येष्ठ नागरिक, अपाङ्ग, दलित लाई हामीले के गर्यौं भने उहाँहरूको जुन बजेट थियो त्यो पैसाले हामीले सबैलाई ब्ल्याङ्केटहरू वितरण गरिसकेका छौं र उहाँहरू एकदम ठिक समयमा, राम्रो समयमा, जाडोको समयमा हामी यो पाएर खुसी भएको छौं। जस्तै कि तपाईको दलितहरू 27 घर परिवार थियो, बारासुदीमा एउटा टोलै छ। तिनीहरूलाई चाहिँ न्यानो कपडा तोर्ने एकदम साह्रै गाह्रो थियो र उहाँहरूको माग अनुसार हामीले प्रत्येक घरलाई चाहिँ हामीले तपाईको त्यो ब्ल्याङ्केटहरू वितरण गरिसकेका छौं र उहाँहरू अहिले खुसी पनि भइसक्नु भएको छ र पुरै विपन्न जस्तै तपाईको ज्येष्ठ नागरिकहरूलाई पनि हामीले ब्ल्याङ्केट दिएको छौं र पुरै जति पनि हाम्रो 4 नम्बरको अपाङ्गहरू थियो सम्पूर्ण अपाङ्गलाई पनि हामीले तपाईको ब्ल्याङ्केटहरू वितरण गरिसकेका छौं। लक्षित वर्गका कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति आदिलाई ब्ल्याङ्केट वितरण गरिएको सम्बन्धको जानकारी वडा अध्यक्षज्यूले गराइसक्नु भएको छ। कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अब भने कोरोना खोप सन्दर्भमा जानकारी गराउने बेला भएको छ। वडावासीलाई कोरोना खोप लगाइएको छ। त्यसै गरी यही 8, 9 र 10 गते लगाउने कार्यक्रम पनि रहेको सन्दर्भमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। आज 8 गते त्यसै गरी भोलि 9 र 10 गते पनि कोरोना विरुद्धको खोप लगाइने कार्यक्रम जारी रहनेछ। आदरणीय श्रोतावृन्द, अबको पालोमा पुनः गौरीगञ्ज 4 का वडा अध्यक्ष कुलप्रसाद गिरी। कोरोना खोप सम्बन्धमा भर्खरै हामीले चाहिँ अब यो कोरोना भ्याक्सिन 18 वर्ष माथिका
लाई मोटामोटी निकै मान्छेले लगाइसकेका छन्, लगभग मोटामोटी लगाइसकेका छन्। अब दोस्रो डोज हाम्रो फेरि आउँदैछन् र अर्को अब यो फेरि 8 गते 9 गते 10 गते र फेरि अर्को तपाईँको विद्यालयहरूमा लाउने आउँदैछ। र तपाईँको म यहाँ तपाईँहरूबाट मिडियाबाट पनि जानकारी गराउन चाहन्छु कि अब फेरि अर्को डोज तपाईँको 9 र 10 गतेतिर आउँदैछन् र यो तपाईँको विद्यार्थीहरूले लाउने र प्रत्येक विद्यालयमा तपाईँको जानकारी भएको छ र प्रत्येक विद्यालय पनि जानकारी पनि गराएको छन् र तपाईँहरूको मिडियाबाट पनि म जानकारी गराउन चाहन्छु कि विद्यार्थीहरूको लागि तपाईँको 9-10 गतेतिर सम्पूर्ण विद्यालयहरू खोल्ने र भ्याक्सिन लाउने कार्यक्रम रहेको छ। त्यसमा पनि छुटेको छ यदि भने 9 र 10 गते लाउँदा पनि हुन्छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 मा कोरोना खोप लगाउने तथा लगाइएको सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने चालु आर्थिक वर्षका योजनाहरूको कार्यान्वयनको अवस्था कहाँ पुग्यो भन्ने सन्दर्भमा जानकारी गराउने बेला भएको छ। वडाका 50% योजनाहरू सम्पन्न भइसकेका छन् भने अन्य योजनाहरू धमाधम कार्यान्वयनको चरणमा छन्। अब यो विषय जानकारी गराउँदै हुनुहुन्छ पुनः गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कुलप्रसाद गिरी। हामीले उपभोक्ता समितिहरू सबै बनाइसकेका छौँ र मलाई लाग्छ हामीले मन्दिरहरू जस्तै ग्रामथानहरू, मठ मन्दिरहरू, बाटोहरू र मलाई लाग्छ 50% हामीले चाहिँ सकिसकेका छौँ र अब 50% कामहरू अगाडि बढिसकेको छ र मलाई लाग्छ हामीले चाहिँ यो चैत भरिमा चाहिँ यो सम्पूर्ण कामहरू सक्ने गरी लागेको छौँ र अब मलाई लाग्छ आधी काम चाहिँ एकदम सकिसकेको छ, आधी काम बाँकी छ। अहिले हामीले भर्खर आज मैले अनुगमन गर्दाखेरि त्यो कलभटको कामहरू अनि तपाईँको पुलको कामहरू पनि अगाडि बढिसकेका छन्। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय भवन निर्माणको अन्तिम चरणमा छ। वडा कार्यालय ढलान सम्पन्न भएको छ। पुनः प्राप्त भएको बजेट 25 लाखबाट फिनिसिङको काम भइरहेको र माघ महिनाभरि ढिलोमा पनि फागुनको पहिलो हप्ताभित्रमा वडा कार्यालय आफ्नै भवनमा सर्ने सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष कुलप्रसाद गिरी। गौरीगञ्ज 4 को वडा कार्यालय विगत वर्ष तपाईँको 77-78 को बजेट विनियोजन 40 लाख भएको थियो र त्यो 40 लाखबाट हामीले पुरै तलको जगदेखि माथि ढलाइसम्म गरिसकेका छौँ र अब फेरि कर्मागत रूपमा 25 लाख रुपियाँ गाउँपालिकाबाट बजेट विनियोजन भएको छ र त्यो 25 लाखबाट हामी पुरै काम फिनिसिङ गर्ने, तपाईँको बत्तीदेखि रङरोगनदेखि तपाईँको झ्याल ढोका सेफ्टी ट्याङ्की सबै बनाउने कामहरू हामी थालिसकेका छौँ र त्यो काम पनि हामी आधी जति सकिसकेका छौँ र अब मलाई लाग्छ यो माघभरिमा हामी चाहिँ आफ्नो वडा कार्यालय भएन भने 1-2 गतेतिर लाग्छ होला, 1-2 गतेसम्म हामी सर्ने काम गर्छौँ र त्यो युद्ध गतिमा हाम्रो काम अगाडि बढेको छ र हामी लाग्छ 2-4 गतेतिर हामी चाहिँ आफ्नो भवनमा सर्छौँ। वडा कार्यालय भवन फिनिसिङको काम धमाधम भइरहेको र माघ महिनाभित्र ढिलोमा पनि फागुनको पहिलो हप्ताभित्रमा आफ्नै भवनबाट वडा कार्यालय सञ्चालन हुने सन्दर्भमा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM+ सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने।
पर्याप्त मात्रामा पोसिलो तथा झोलिलो खानेकुरा खाने, कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने, आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने। FM प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा कार्यक्रमको पहिलो खण्डमा हामीले लक्षित वर्गतर्फ ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिलाई जाडोमा ब्ल्याङ्केट वितरण गरिएको सन्दर्भको जानकारी, त्यसै गरी कोरोना खोप सम्बन्धको जानकारी गरायौं। त्यसै गरी चालु आर्थिक वर्षका योजनाहरू सम्पन्न भएको 50% योजनाहरू कार्यान्वयनमा रहेको सम्बन्धको जानकारी पनि यहाँहरूले प्राप्त गर्नुभयो। वडा कार्यालय भवन ढलान सम्पन्न भई फिनिसिङको काम भइरहेको सन्दर्भको जानकारी पनि हामीले कार्यक्रमको पहिलो खण्डमा यहाँहरूलाई गरायौं। कार्यक्रममा अब भने कृषकहरूलाई तालिम प्रदान गरिएको, त्यसै गरी तालिम प्राप्त किसानहरूलाई कृषि सामग्री वितरण गरिएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। त्यसै गरी अन्य कृषि मोटर, बोरिङ, स्प्रे ट्याङ्की लगायतका सामग्रीहरू वितरणको तयारी समेत भइरहेको छ। अबको पालोमा पुनः गौरीगञ्ज 4 का वडा अध्यक्ष कुलप्रसाद गिरी। कृषि कार्यक्रम अन्तर्गत हामीले समूह मार्फत 30 जना किसानलाई 5 वटा समूहबाट 30 जना किसानहरूलाई तालिम गराएको थियो र त्यो 3 दिने तालिम पश्चात हामीले किसानहरूलाई हिजो र आज गरी हामीले कृषि सामग्रीहरू वितरण गरेका छौँ। जस्तै मकै गोर्ने औजार हामीले 30 जना किसानलाई हामी एक थान गरी वितरण गरिसकेका छौँ। यो तपाईको जस्तै समूहमा रहेका र प्रत्येक टोलबाट हामीले छानेका छौँ। प्रत्येक टोलबाट आएको छ। त्यो औजारहरू लगेर मात्रै एकजनाले काम गर्ने होइन, त्यो गाउँमा मकै गोर्ने, लसुन गोर्ने इत्यादि गोर्ने यदि छ भने त्यो सामान लगेर उहाँहरूले काम गर्न सक्नुहुन्छ। र अर्को हामीले के गर्यौँ भने त्यो कृषि मोटरको पनि हामीले सूचना निकालिसकेका छौँ र त्यो कृषि मोटरको तपाईँको निवेदनहरू आइरहँदाखेरि अब उहाँहरूलाई छानेर अब हामी मोटर, बोर्डिङ र तपाईँको स्प्रे ट्याङ्कीहरू मलाई लाग्छ हामी यो माघभरिमा उहाँहरूलाई चाहिँ सूचना निकालेर फागुन 2-4 गतेतिर हामी यो मोटर, बोर्डिङ र स्प्रे ट्याङ्कीहरू बाँड्छौँ। वडा अध्यक्षज्यूले कृषि सामग्री वितरण गरिएको, तालिम सम्पन्न गरिएको, अन्य केही कृषि सामग्रीहरू वितरण गरिने सम्बन्धको जानकारी गराइसक्नु भएको छ। कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अब भने जनता आवास सम्पन्न भएको, त्यस्तै सुकुम्बासी टोलमा बस्ती बनाउने सन्दर्भको पनि जानकारी गराइसक्नु भएको छ र दलित बस्तीको घर निर्माणको काम अब सुरुवात हुने सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष कुलप्रसाद गिरी। हाम्रो जनता आवास जस्तै हाम्रो योभन्दा पहिले तपाईँको सुकुम्बासी 7 टोलमा 14 वटा घर बनिसकेको छ र त्यो घर पनि हामीले उपभोक्ताहरूलाई, जुन हाम्रो विपन्न परिवारहरूलाई हामी हस्तान्तरण गरिसकेका छौँ। र त्यो हस्तान्तरण गरिरहँदा र अर्को हामीले के गर्यौँ, एउटा दलित बस्ती थियो 12 सुदी टोल, र त्यो 12 सुदी टोलमा हामीले दलित बस्तीलाई 18 घर परिवारलाई हामीले घर दिएको छौँ र समिति पनि बनिसकेको छ, सम्झौता पनि भइसकेको छ। अब काम चाहिँ मलाई लाग्छ हामीले त्यो ठाउँसँग सबैको हेरेर चिनो लगाइदिएको छौँ र अब भोलि पर्सिसम्म उहाँहरूको माल झर्छन् र उहाँहरूको घर चाहिँ चैतभरिमा हामी चाहिँ बनाएर सक्ने एकदम नीतिमा लागेको पनि छौँ र काम पनि अब सुरु हुने तर्खरमा छ। र एकदम उहाँहरूको अहिले हेर्दाखेरि त्यो टोल एकदम विपन्न टोल हो, दलित टोल हो, कसैको पनि राम्रो घर छैन। त्यसैले हामीले एउटा टोल छानेर 18 घर परिवारलाई हामी 3,25,000 3 लाख गौरीगञ्ज गाउँपालिका, तपाईँको सीमा क्षेत्र विकास र अर्को उपभोक्ताले 25,000 गरेर 3,25,000 को हामीले सबै काम तपाईँको पक्काको हामी बनाइदिने, माथि ट्रस लाउने, तल चाहिँ फाउन्डेसन गरेर इँटाको वाल सहित माथि ट्रस लगाएर उहाँहरूलाई हामी चाहिँ यो चैतभरिमा हामीले उहाँहरूको घर बनाएर उहाँहरूलाई बस्ने अवस्थामा हामी ल्याउँछौँ।
वडामा विभिन्न मठ मन्दिर निर्माणको काम पनि यसपालि प्राथमिकताका साथ अगाडि बढिरहेको छ। दाताहरूले जग्गा प्रदान गरेर मन्दिर निर्माणको क्रम भएको छ। कतिपय मन्दिरहरू पुनर्निर्माणको क्रम पनि चलिरहेको छ। अब यो सन्दर्भमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः गौरीगञ्ज 4 का वडा अध्यक्ष कुलप्रसाद गिरी। के छ भने हामीले आध्यात्मिक यो अरू कामहरू गरिरहँदा पनि आफ्नो आफ्नो आत्मविश्वास र तपाईको अहिले हेर्दाखेरि साना साना नानीहरू हाम्रा गाउँघरमा हाम्रा केटाहरू एकदम लागु औषधमा बढी तपाईको जहाँ रक्सी खाने हल्ला गर्ने त्यो आध्यात्मिक एउटा मठ मन्दिर भइदियो भने त्यहाँ पूजाआजाहरू हुने सत्सङ्गहरू हुने भएपछि त्यसले के गर्छ भने तपाईको दुर्घटनाहरू गर्नबाट जोगाउँछ। त्यहाँ अलिकति ज्ञान गुणका कुराहरू हुन्छन्, त्यहाँबाट पनि शिक्षण धर्मप्रति आस्था पनि हुन्छ। त्यसैले हामीले के गर्यौँ भने भर्खरै के अरे सन्तमत सत्सङ्ग मन्दिरको लागि डोमनलाल ताजपुरियाजीले 5 कट्ठा जग्गा उहाँले दिनुभएको छ र त्यहाँ हामीले अब पहिले पास गर्नु भएन। भर्खरै पास गरिरहँदा हामीले बजेट छुट्याइरहँदाखेरि त्यसो परेन र अहिले मैले भर्खरै तपाईँको आदिवासी जनजातिको पैसा बचेको थियो 1,20,000 रुपियाँ। त्यो 1,20,000बाट हामीले कम्तीमा पनि जग्गालाई गरौँ सुरुवात गरौँ भनेर मैले 1,20,000 रुपियाँ विनियोजन गरेर त्यो सुरुवात भर्खरै 3-4 दिन 4-5 दिन हुँदैछ हामीले उद्घाटन पनि गरिसक्यौँ र त्यो अब काम पनि अगाडि बढ्छ र मलाई लाग्छ गौरीगञ्ज गाउँपालिकाले पनि अलिक त्यहाँ पैसा उहाँ एउटा दाता डोमनलाल ताजपुरिया दाता हुनुहुन्छ। उहाँले 15 लाख बराबरको तपाईँको आफ्नो जग्गा चाहिँ अनुदान दिनुभएको छ र अर्को हामीले अल्ताबारी मन्दिर पहिले 4 लाखमा बनाएको थियौँ। योचोटि ढलाइ गर्नुपर्ने त्यसमा पनि 3 लाख रुपियाँ बजेट छुट्याएको छौँ। त्यो पनि काम अगाडि बढिसकेको छ भने रामजानकी मन्दिरको लागि 3 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। त्यो के गरे सत्सङ्ग त्यहाँ कार्यक्रम हुँदाखेरि बस्ने अवस्था थिएन रामजानकी मन्दिरमा। त्यहाँ बस्नको लागि प्रवचन गर्नको लागि हामीले त्यहाँ 3 लाख रुपियाँ छुट्याएको छ। त्यो काम पनि सकिसक्यो, अब खालि पैसा लिन मात्रै बाँकी छ। त्यस्तै गरी हाम्रो हनुमान मन्दिर यहाँ भवानीपुरमा बन्दैछ। अर्को तपाईँको शिवालय मन्दिर त्यहाँ पनि 1.5 लाख रुपियाँ हामी छुट्याएको छ। त्यो पनि काम सम्पन्न भइसकेको छ। महाराज थान हामीले 4-5 को पैसा छुट्याएको थियौँ 1-1 लाख गरेर त्यो काम पनि सम्पन्न भइसकेका छन्। पैसा कति 2-3 जनाले लिइसके, अब 2-3 जना मात्रै बाँकी छन् र यसै गरी हामीले पनि अब अरू कुराहरूमा अरू विकास गरिरहँदा पिच गरिरहँदा ग्राभेल गरिरहँदा विपन्न आवासको घरहरू बनाइरहँदा किसानहरूलाई सिँचाइको कार्यक्रम गरिरहँदा अब मान्छेलाई पनि एउटा आत्मविश्वास हुन्छ कि आध्यात्मिक जगतमा लागेपछि धेरै मान्छेहरू के गर्छ भने कुलतमा फस्नुबाट जोगिन्छ भनेर हामीले मठ मन्दिरलाई पनि अलिकति जोड दिएर यस्तो सत्सङ्गको प्रवचनको कार्यक्रमहरू हुँदाखेरि मान्छेलाई एउटा लागु औषध तपाईँको हिंसा गर्दैन भनेर पनि हामीले अलिकति मठ मन्दिरलाई पनि जोड दिएको छौँ। स्थानीय सरकार भइरहँदाखेरि सम्पूर्ण कुराहरूमा ध्यान जाओस् भनेको छ र हामी त्यसरी नै हरेक सेक्टरमा हामीले योजनाहरू छुट्याएर हामीहरू कामहरू अगाडि बढाएको छौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अब भने हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा कोरोना संक्रमण बढिरहेको भन्दै अध्यक्षज्यूले सुरक्षित रहन वडावासीलाई आग्रह गर्नुभएको छ। मठ मन्दिरमा भेला हुँदा भिडभाड नगर्ने, विभिन्न कार्यक्रमहरू आयोजना गर्दाखेरि भिडभाड युक्त कार्यक्रम नगर्ने, हाट बजार जाँदाखेरि भिडभाडबाट जोगिनका निमित्त समेत उहाँले आग्रह गर्नुभएको छ। अबको पालोमा कार्यक्रमको अन्त्यमा पुनः वडा अध्यक्ष कुलप्रसाद गिरी। गौरीगञ्ज गाउँपालिका भरिगा र वार्ड नम्बर 4 का आदरणीय बासिन्दाहरूलाई के भन्न चाहन्छु भने तपाईहरू भिडभाडमा नगइदिनुस्, बजार मेलामा नगइदिनुस् र तपाईलाई आवश्यकता परेको खण्डमा मात्रै जानुस्। त्योभन्दा फाल्टु काममा नजाउँ र तपाईहरू बजारहरू सहरहरूमा घुम्ने पनि काम पनि नगरौँ। तपाईको सामाजिक कामहरू मठ मन्दिरहरूमा ठुलो तपाईको यो के अरे प्रवचनहरू ठुलो लाउँदाखेरि 10 जना 12 जना तपाईको स्वास्थ्य मापदण्डहरू प्रयोग गरेर मात्रै जानुस् र सेनिटाइजर र मास्कको कुनै ठाउँ घरबाट बाहिर जाँदाखेरि मास्क लगाएर मात्रै जाउँ र कोरोनाबाट आफै पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने म सम्पूर्ण वडावासीसँग हार्दिक अपिल गर्न चाहन्छु र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।
वडा अध्यक्षज्यूले कोरोनाबाट सुरक्षित रहन वडावासीलाई आह्वान गरिसक्नु भएको छ। यो सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। आजको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा तपाईले लक्षित वर्गका कार्यक्रम सम्पन्न भएको विषयको जानकारी, कोरोना खोप लगाइएको सन्दर्भको जानकारी, त्यसैगरी उपभोक्ता समिति निर्माण योजनाहरू कार्यान्वयनको अवस्थाको विषयको जानकारी सँगै वडा कार्यालय भवन निर्माणको कुरा पहिलो खण्डमा प्राप्त गर्नुभयो। त्यसैगरी दोस्रो खण्डमा कृषिको तालिम प्रदान गरिएको, कृषि सामग्री वितरण गरिएको, त्यसैगरी केही कृषि सामग्रीहरू यो महिनामा वितरण गरिने सम्बन्धको जानकारी पनि प्राप्त गर्नुभयो। जनता आवास सुकुम्बासी टोल पछि दलित बस्तीको घर निर्माणको काम सुरुवात हुँदै रहेको कुराको जानकारी दोस्रो खण्डमा प्राप्त गर्नुभयो। त्यसैगरी मठ मन्दिर निर्माणको अवस्था र सुरक्षित रहन वडा अध्यक्षज्यूले गर्नुभएको आह्वान पनि सुन्नुभयो। यो सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने भएको छ। तपाईलाई यो माघ महिनाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 गतिविधि कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।